तपाईँहरू आन्दोलनमा लागेको चाहिँ झन्डै 2 महिना पुग्न लाग्यो, तपाईँहरूको आन्दोलन अब कहिलेसम्म चल्छ? यसको अब हाम्रो आन्दोलन भनेको त निरन्तर नै छ, आन्दोलनको रूपहरू परिवर्तन हुनसक्छ, त्यसले गर्दाखेरि अब प्रधान न्यायाधीशको बहिर्गमन हाम्रो बटम लाइन चाहिँ हो, तर त्यो मात्रै हाम्रो चाहिँ आन्दोलनको उद्देश्य होइन, समग्र न्यायपालिकामा विकृति विसङ्गति नै उन्मूलन गर्ने हाम्रो चाहिँ उद्देश्य भएको हुनाले बटम लाइनको डिमान्ड पनि हामी छोड्दैनौँ र सुधारको कार्यक्रम अगाडि बढाउने कुरामा पनि हामी निरन्तर लागिरहन्छौँ। त्यसले गर्दा यो प्यारलले मुभ हुन्छ, त्यसले गर्दाखेरि उहाँको बहिर्गमन नहुँदासम्ममा हामीले विकृति विकृति विसङ्गतिका अरू सुधारका कार्यक्रमहरू पनि हामीले गर्दै जाँदाखेरि करिबन हामीलाई यो सबै विकृति विसङ्गतिहरू उन्मूलन गर्नलाई टाइम त लाग्ने नै भयो। त्यसले गर्दाखेरि उहाँले जति चाँडो राजीनामा दिनुभयो त्यति चाँडो विकृति विसङ्गतिको कार्यक्रमहरू चाहिँ निर्बाध रूपमा र चाँडोभन्दा चाँडो चाहिँ कार्यान्वयन हुने परिस्थिति चाहिँ हुन्छ। उहाँको बहिर्गमन नभएको कारणबाट विकृति विसङ्गतिको कुराहरूलाई सुधारका कार्यक्रम अगाडि बढाउनलाई सर्वोच्च अदालतबाट नै पहल गर्नुपर्ने कुराहरूमा चाहिँ हामीलाई अप्ठ्यारोहरू छन्, अलिक ढिलो चाहिँ हुन्छ, तर हाम्रो प्रेसर र हाम्रो चाहिँ आन्दोलनले विकृति विसङ्गतिका मूलभूत कुराहरूमा हामीले केही त धेरै नै उपलब्धि गरिसकेका छौँ। एउटा त सर्वोच्च अदालतमा गोला प्रथाबाट हामीले बेन्च गठन र यो कज लिस्ट टोक्ने कुराहरूको सुरुवात गरेकोबाट एउटा फन्डामेन्टल कुरोमा हामीले आन्दोलन पछि लगभग प्रधान न्यायाधीश चाहिँ न्याय दिने मामिला अधिकार विहीन जस्तो बनाइसक्नु भयो, उहाँका हात खुट्टा त बाँधिसक्नु भयो, अब काममा फर्के हुँदैन तपाईँहरू भने? हामी त काममा फर्किसकेका छौँ नि, जिल्ला अदालत उच्च अदालत र सर्वोच्च अदालत सबैमा चाहिँ सुनवाईको काम त सुचारू भइरहेछ। फरक यति हो, हाम्रो भनाइ के हो भनेदेखि चाहिँ सर्वोच्च अदालतमा 11 बजीदेखि 12 बजीसँग हाम्रो नियमित धर्ना कार्यक्रम हुने हुनाले 12 बजीसम्म चाहिँ वकिलहरूको उपस्थिति हुन नसक्ने हुनाले बेन्चले चाहिँ वकिलको उपस्थिति बिना चाहिँ मुद्दाको सुनवाई नगरिदिनु भनेर हामीले पत्राचार गरेकै हो। त्यसले गर्दाखेरि 12 बजीसम्म पनि 1 घन्टासम्म पनि अब न्यायाधीशहरूले फाइल हेरेर अध्ययन गर्ने कामहरू धेरै हुन्छन्, उहाँले त्यो गरेर चाहिँ वकिलहरू आउने बित्तिकै काम त बस त सुरु भइरहेछ, काम भइरहेछ। तपाईँहरू आजको दिनमा पनि प्रधान न्यायाधीशको राजीनामा मागिरहनु भएको छ, उहाँलाई अधिकार विहीन बनाइसक्नु हो र पनि राजीनामा माग्न छोड्नु भएको छैन, उहाँ राजीनामा कुनै पक्षमा हुनुहुन्न, अनि तपाईँहरू किन जिद्दी गरिरहनु भएको छ? जिद्दी किन गरिरहेछु भने उहाँ निष्क्रिय र उहाँको अब कुनै भूमिका छैन, त्यो पक्कै पनि हो, तर उहाँ रहन्जेलसम्म यो न्यायपालिकाको नेतृत्व गर्ने अर्को व्यक्तिले नेतृत्व लिन सक्दैन, उहाँले अर्कोले नेतृत्व नलिएसम्म हामीलाई सर्वोच्च अदालतसम्म सुधारका कार्यक्रमहरू लागू गराउनलाई अप्ठ्यारो चाहिँ छ, हामीलाई त्यति सजिलो चाहिँ छैन, त्यसैले गर्दाखेरि उहाँको बहिर्गमन हाम्रो बटम लाइन रहेको छ। कतिपयले चाहिँ तपाईँहरूको माग चाहिँ पहिले सुरुमा जे राख्नु भएको थियो त्यो पुरा भइसकेको छ, अब तपाईँहरूलाई चाहिँ पछाडि फर्किन चाहिँ अलिक अप्ठ्यारो भइरहेको हो पनि भनिरहेछौँ कि? त्यो होइन, किनभनेदेखि चाहिँ गोला प्रथा त एउटा त्यो प्रमुख माग चाहिँ हो, त्यो अब सर्वोच्चमा त्यो पनि अब लागु भइसक्यो, अब उच्च र जिल्ला अदालतमा माग 2 गतेदेखि लागु गर्ने भनेर फुल कोर्टले निर्णय गरिसकेको छ, त्यसले गर्दाखेरि माग 2 गते त्यो कार्यान्वयन गरेको हामी हेर्न चाहन्छौँ, माग 2 गतेसम्म कार्यान्वयन भएन भने फेरि हामीले प्रेसर दिनुपर्ने चाहिँ हुन्छ, विभिन्न कारण बहानाबाट चाहिँ उच्च र जिल्ला अदालतमा पनि गोला प्रथा लागु गर्न नसकिने कुराहरू आउन सक्छन्, त्यो कुराहरूप्रति हाम्रो चाहिँ स्वीकार्यता हुँदैन, त्यसले गर्दा हाम्रो आन्दोलन निरन्तर रहनुपर्ने आवश्यकता चाहिँ त्यहाँ पनि देखियो। र साथसाथै के भयो भनेदेखि चाहिँ अब प्रधान न्यायाधीशले अब उसको भूमिका विहीन प्रधान न्यायाधीश भए तापनि भूमिका सहितको प्रधान न्यायाधीशलाई ठाउँ नदिएको कारणबाट
हामीले सुधारका कार्यक्रमहरू अगाडि लान चाहिँ गाह्रो परिरहेछ। त्यसले गर्दाखेरि उहाँले बहिर्गमन गर्नै पर्छ भन्ने हाम्रो भनाइ। उहाँको बहिर्गमनकै लागि तपाईँहरू दलहरूको घर घरमा पनि पुग्नुभयो, प्रमुख दलका नेताहरूलाई घरमै पुगेर पनि भेट्नुभयो, र पनि उहाँहरूले चाहिँ तत्काल प्रधान न्यायाधीशको बहिर्गमन गराउन भूमिका खेल्ने जस्तो देखिएन। तपाईँहरू एक्लै यो प्रधान न्यायाधीश हटाउने कुरालाई पार लाउन सक्नुहुन्छ? हामी त धेरै आशावादी छौँ, किनभनेदेखि चाहिँ उहाँको टेन्योर लगभग अझै एक वर्षसम्म छ, र उहाँले एक वर्षको दौरानमा हुनसक्छ हामीले 365 दिन नै यसरी धरना गर्नुपर्ने स्थिति पनि आउनसक्छ, हुनसक्छ हामीले आज भोलिमै उहाँले अब निर्णय गरेर म छोड्छु भन्नुभयो भने त्यहीँबाट फेरि हाम्रो आन्दोलन, हाम्रो सुधारको कार्यक्रमहरूको प्रोग्रामहरू अर्कै किसिमले जान्छ। अब उहाँले त्यहाँबाट नछोडेसम्म एउटा के छ भनेदेखि चाहिँ अदालतमा सुधारको कार्यक्रमहरू अगाडि लानलाई त्यति सहज वातावरण चाहिँ बनिरहेको छैन, गरिरहेछौँ तर जति स्पिडमा र जति सजिलो ढङ्गले जानुपर्ने त्यसरी नगइरहेको कारणले गर्दाखेरि उहाँले बहिर्गमन गर्नु आवश्यक छ भन्ने हाम्रो भनाइ हो। हामी त हेर्नुहोस्, हामी उहाँलाई महाभियोग लगाएर हटाउन सक्दैनौँ, होइन, राजीनामा दिने नदिने उहाँको इच्छाको कुरा हो, उहाँले नदिएसम्म राजीनामा उहाँ बहिर्गमन हुनुहुन्न, होइन। दलहरूले महाभियोग लगाउने दलहरूको कुरा हो, दलहरू अब गठबन्धन र हाम्रो विपक्षी दल दुइटैको बिचमा राजनीतिक सहमति बनेर उहाँलाई चाहिँ महाभियोगबाट हटाउने निर्णय नभएसम्म उहाँलाई महाभियोग लगाएर हटाउन सक्ने स्थिति पनि छैन। भन्दै पनि उहाँलाई हामीले तपाईँ त्यहाँ बसिराख्नु भएन किनभने तपाईँबाट काम हुँदैन, तपाईँको भूमिका हामीलाई स्वीकार्य छैन, कसैले पनि तपाईँलाई सहयोग गर्नेवाला छैन, तपाईँको औचित्य समाप्त भइसकेको हुनाले अब न्यायपालिकालाई सुचारू रूपमा सञ्चालन गर्नलाई तपाईँले सहयोग गर्नुहोस्, साथ दिनुहोस्, तपाईँ आदरपूर्वक तपाईँ बहिर्गमन भइदिनुहोस् भन्ने हाम्रो आन्दोलनको एउटा माग हो, एउटा माग हो है, अरू धेरैमध्ये एउटा चाहिँ त्यो प्रमुख माग हो। त्यसैले गर्दाखेरि यो उहाँ रहिरहेसम्म हाम्रो चाहिँ राजीनामा माग्ने हाम्रो काम चाहिँ यथावत रहन्छ, किनभने यसले एउटा चाहिँ हरेक दिन आन्दोलन गरेको को रेकर्ड हामीसँग भइरहन्छ, र यसको ऐतिहासिक पृष्ठभूमिमा कति दिनसम्म नेपाल बार र सर्वोच्च बारले चाहिँ यो चोलेन्द्र शमशेरलाई आफ्नो पदबाट बहिर्गमन गराउनलाई कति दिनसम्म धरना दिए भन्ने कुराको बारको इतिहासमा पनि यो चाहिँ अभिन्न अङ्गको रूपमा रहन्छ। त्यसले गर्दाखेरि उहाँले हामीलाई 365 दिन नै यसरी नाराबाजी गर्न लगाएर उहाँ पदमुक्त भएको अवस्थामा पनि यो मान्छे, यो प्रधान न्यायाधीशले कति ज्याद्रो रहेछ र उहाँले कति दुःख दिएका रहेछन् भन्ने कुरोको पनि एउटा चाहिँ रेकर्डमा रहन्छ। त्यो हामी त्यो त्यसप्रति हामी सचेत छौँ। एउटा भयो होइन, अब तर दलहरूले साथ नदिइसकेपछि तपाईँहरूको आन्दोलन अथवा प्रधान न्यायाधीशको बहिर्गमनको बाटो देखिँदैन, उहाँले पनि जिद्दी गरिरहनु भएको। हामी बहिर्गमनको बाटो नदेखेपछि, पर्खनुहोस्, हामी बहिर्गमनको बाटो नदेखेपछि हामी आन्दोलन फिर्ता लिँदैनौँ, किनभने उहाँले अहिले जुन अवस्थामा उहाँ भूमिकाविहीन भएर बसिरहेछ, उहाँले हामीले आन्दोलन फिर्ता लिएपछि फेरि ऊ भूमिका आफूले आफ्नो आफ्नो भूमिका त खोज्न थाल्छ, उहाँले गोला तान्छु भन्छ, उहाँले बेन्चमा बस्छु भन्छ, उहाँले न्याय सेवा आयोगमा बसेर न्यायाधीश यो कर्मचारीको सर्वा यताउता गर्छु भन्छ, न्यायाधीशहरूको नियुक्ति गर्छु भन्छ, सर्वा बरुवा गर्छु भन्छ, यी सबै कुराबाट फेरि बिचौलियाहरू फेरि सलबलाएर फेरि त्यही पुरानै परिस्थितिमा जाने खतरा जहिले पनि रहने हुनाले बारले यो आन्दोलन छोड्दैन। दलहरूले चाहिँ तपाईँहरूलाई यदि तपाईँहरूको आन्दोलन जायज थियो भने दलहरूले किन साथ दिएन त? साथ दिनेहरू पनि छन्, नदिनेहरू पनि छन्, तर दुई तिहाई पुग्ने गरिकन दलहरूले साथ नदिएसम्म यो काम सम्भव हुँदैन, यो कुरा हामीलाई थाहा छ। तर अब विशेष गरी हाम्रो के छ भनेदेखि चाहिँ विपक्षी दलका नेताले चाहिँ अहिलेसम्म पनि चोलेन्द्र शमशेरको बहिर्गमन र महाभियोगको लागि उहाँको रिजर्भेसन रहेको, उहाँको सहयोग नगरेको कारणबाट यो सम्भव हुने स्थिति देखिरहेको छैन। तर जुन दिन
निर्वाचन अगाडि जुन दिन आउँछ त्यति बेला जनमत लिनुपर्ने बेला आउँछ त्यति बेला विपक्षी दलले पनि साथ दिनुपर्ने परिस्थिति सृजना हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। सुलेन्द्रकै बहिर्गमनको माग राखेर न्यायाधीशहरूले पनि केही समय आन्दोलन गर्नुभयो तर उहाँहरू चाहिँ गोला प्रथामा चाहिँ पेसी तोक्ने व्यवस्था भइसकेपछि काममा फर्किसक्नु भएको छ। अब तपाईँहरू चाहिँ त्यसपछि पनि आन्दोलन जारी राख्नुभयो, न्यायाधीशहरू काममा फर्किसकेपछि तपाईँहरूको आन्दोलनलाई कतिको असर गरेको छ? अब न्यायाधीशहरूको न्यायाधीशहरूले प्रधान न्यायाधीशसँग प्रधान न्यायाधीशको बेन्च बाइकट गरेर प्रधान न्यायाधीशकोले बोलाएको फुल कोर्टलाई बाइकट गरेर एउटा साङ्केतिक हडताल जस्तो बालवाला न्यायाधीशहरूले गरेकै हो र उहाँहरूले सुशिष्ट भाषामा प्रधान न्यायाधीशलाई बहिर्गमन हुनलाई अनुरोध गरेकै हो तर उहाँ मान्नुहुन्न। मान्नु नभएको कारणबाट अब परिस्थिति के आयो भनेदेखि चाहिँ न्यायका सेवाग्राहीहरूलाई धेरै दुःख दिएर राख्ने कुरो पनि भएन। त्यसैले गर्दाखेरि हामी बारसँग एउटा चाहिँ छलफलकै प्रक्रियाबाट हाम्रो आन्दोलन बारको आन्दोलनलाई जारी राख्नलाई कुनै अवरोध नगर्ने र बारको आन्दोलन सँगसँगै न्यायका सेवाग्राहीहरूलाई पनि सेवा प्रदान गर्ने कुरामा चाहिँ अवरोध नगर्ने भन्ने कुरामा सहमति भएर अगाडि गएको हो। तर यसले हामी तपाईँलाई के भन्न चाहन्छौँ, बारको आन्दोलन न्यायाधीशहरूको आन्दोलन या कुनै अभियान छ भने पनि त्यसको इन्डिपेन्डेन्ट स्ट्याटस हुन्छ, हाम्रो इन्डिपेन्डेन्ट स्ट्याटस हुन्छ। हाम्रो आन्दोलन न्यायपालिकामा रहेका बालवाला न्यायाधीशहरूको चाहिँ असहयोगको आन्दोलन जारी भए पनि नरहे पनि हाम्रो आन्दोलन चाहिँ हाम्रो उद्देश्य हासिल नभएसम्म जारी नै रहन्छ। अर्को तपाईँहरूमाथि पनि आरोप छ, प्रधान न्यायाधीश विरुद्ध चाहिँ आन्दोलन गर्नुभयो तर न्यायाधीशहरूलाई चाहिँ जोगाउनतिर लाग्नुभयो, समस्या त उनीहरूमा पनि थियो, उनीहरू विरुद्ध किन आन्दोलन गर्नु भएन भन्ने प्रश्न पनि उठिरहेछ। आन्दोलन भनेको जहिले पनि मूल व्यक्ति मूल व्यवस्थासँग गाँसिएर गएको हुन्छ। जस्तै भनौँ न, पञ्चायत व्यवस्थाका हाँगा बिगाहरू धेरै थिए नि त, पञ्चायत व्यवस्थाका हाँगा बिगा धेरै थिए, राजतन्त्र सँगसँगै ती हाँगा बिगाहरू सबै गए। अब गणतन्त्र आयो, गणतन्त्रसँगै गणतन्त्र आउनुभन्दा अगाडि राज संस्थालाई दुरुपयोग गरेर शासन व्यवस्था हत्याएर बसेका मान्छेहरू पनि त सबै गए नि त। त्यसैले गर्दाखेरि हाम्रो यो आन्दोलनले पनि प्रधान न्यायाधीशको बहिर्गमनसँगै उहाँसँग संलग्न रहेका जति पनि बिचौलिया विसङ्गति बिचौलिया को कार्यमा संलग्न भएका जति पनि व्यक्तिहरू छन् तिनीहरूको एउटा चाहिँ भूमिका समाप्त हुन्छ भन्ने हामी विश्वस्त छौँ। त्यसैले गर्दाखेरि उहाँको बहिर्गमन पछि पनि कुनै पनि न्यायाधीशले उहाँले जुन हरकत गर्नुभएको छ त्यो हरकत गर्न नसकोस् र गर्ने आँट पनि नगरोस् भन्ने हाम्रो मूल उद्देश्य हो। यदि भविष्यमा कुनै पनि प्रधान न्यायाधीश या कुनै न्यायाधीशबाट त्यो स्तरको या त्यो पराकाष्ठामा यदि त्यस्तो किसिमको गतिविधिमा लाग्न खोज्छ भनेदेखि त्यसको विरुद्ध पनि हामी आवाज उठाउँछौँ। तर अहिले हामी के विश्वस्त छौँ भनेदेखि चाहिँ यो आन्दोलन सफल भएको खण्डमा यो आन्दोलनले नै एउटा के सन्देश दिन्छ भनेदेखि चाहिँ कुनै पनि व्यक्तिले यस्तो किसिमको काम गर्ने हिम्मत पनि नगरोस्, आउँदो 100 वर्षसम्म पनि कुनै व्यक्तिले कुनै प्रधान न्यायाधीशले यस्तो भूमिका यस्तो बिचौलियाको कामहरू नगरोस् गर्ने आँट नगरोस् भन्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्य हासिल हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। तर कथम कदाचित त्यो नभएको खण्डमा बार फेरि आफ्नो आन्दोलनमा उत्रि नै हाल्छ, त्यो हामी त पहरेदारौँ, हामी वाच गरिरहेका हुन्छौँ। त्यसैले गर्दा हाम्रो कमिटमेन्ट स्वच्छ र स्वतन्त्र न्यायपालिकाको प्रति चाहिँ हाम्रो कमिटमेन्ट रहि नै रहन्छ। प्रधान न्यायाधीश राणा चाहिँ अटेर गरिरहने, तपाईँहरू आन्दोलन गरिरहने भने त यो त अब प्रधान न्यायाधीशको कार्यकाल जस्तो जाने जस्तो देखिन्छ। प्रधान न्यायाधीश चाहिँ राजीनामा नदिने अडानमा कायम रहने, तपाईँहरू राजीनामा नदिएसम्म चाहिँ आन्दोलन जारी राख्ने अहिलेको स्थिति हो, मध्यमार्गी विकल्प थिएन कि? मध्यमार्गी विकल्पको सम्बन्धमा कुरा गर्दाखेरि उहाँले राजीनामा नदिने र उहाँले दिने राजीनामा बाहेकका
अरु सुधारका कुराहरू गर्नलाई तयार हुने भन्ने आशयबाट वार्ताको लागि चाहिँ आह्वान हामीले नगरेको होइन, गरेकै हो, हामीलाई पत्र पठाएकै हो। तर नेपाल बारको निर्णय के भयो भनेदेखि चाहिँ हामीले उहाँको उपस्थितिमा न्यायपालिकाले सुदृढीकरणको गन्तव्यसम्म पुग्न सक्दैन, त्यसले गर्दाखेरि उहाँको बहिर्गमन नै हाम्रो बटम लाइन भएको, उहाँको राजीनामा नै मागिसकेको हुनाले उहाँसँग बसेर सुधारका कुराहरू गर्न सक्दैनौँ, किनभने सुधारको बाधक नै उहाँ हो भन्ने ठहर भइसकेपछि उहाँसँग वार्ताको कुनै औचित्य छैन भन्ने निष्कर्ष निकालिसकेपछि सर्वोच्च बारले नेपाल बारलाई ओभरटेक गरेर वार्ता गर्ने कुरा भन्ने त सम्भव नै हुँदैन, किनभने नेपाल बारको नेतृत्वमा यो आन्दोलन चलेको हो, त्यसैले गर्दा हामी नगएकै हौँ। आन्दोलनको अर्थ के त? अब जसका विरुद्ध गर्नुभएको छ उसले पनि आन्दोलन सुनेन, बरु सर्वोच्चमै डिस्टर्ब नगर भन्न थाल्यो सर्वोच्च प्रशासनले, दलहरूलाई पनि त्यत्रो तपाईँहरूले प्रमाणसहित आधारसहित महाअभियोग लगाउन चाहिँ प्रमुख नेताहरूलाई नै भेटेर आग्रह गर्नुभयो र पनि उनीहरूले पनि सुनेन। अब तपाईँहरूको अब यस्तो छ नि, यो त हाम्रो सत्याग्रह हो नि, सत्यको लागि आग्रह हो यो बारको यो आन्दोलन भनेको सत्यको लागि आग्रह हो, सत्याग्रहको कुनै यसको समय हुँदैन। जस्तो भारतमा महात्मा गान्धीले सत्याग्रह गर्दाखेरि उहाँको पछाडि एकजना पनि थिएन, उहाँले सल्ट सत्याग्रह भने जुन चाहिँ समुद्रमा गएर नुन बनाएर विदेशी यो ब्रिटिस राज्यको विद्रोह गरे, त्यो मार्चमा उहाँ एक्लै हिँड्नुभयो, त्यो सत्याग्रहमा ऊ एक्लै हिँड्दै गएर त्यो समुद्रको बिचमा पुग्दाखेरि उसको पछाडि लाखौँ सङ्ख्याका मान्छेहरू उसँग हिँडे। त्यसरी नै हामीलाई लाग्छ यो सत्याग्रहमा कहिले पनि हाम्रो लागि साथ दिने जुन चाहिँ कान व्यवसाय मित्रहरू पछि पर्ने छैनन्, यो हाम्रो सत्याग्रहको समर्थनमा हाम्रो न्यायाधीशहरूले पनि कहिले पनि हामीलाई चाहिँ धोका दिने छैनन् भन्ने कुरामा हामी विश्वस्त छौँ। न्यायाधीशले हामीलाई सहयोग गर्ने भन्ने के हो भनेदेखि चाहिँ उहाँसँग बेन्च सेयर नगरेर, उहाँसँग चाहिँ कुनै किसिमको काममा चाहिँ सहभागी नभएर, उहाँले बोलाएको फुलकोर्टमा नबसेर सहयोग गर्ने हो, र यो सहयोग उहाँको निरन्तर रहन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। त्यसले सत्यको आग्रह भनेको चाहिँ आजसम्म चाहिँ हामी सत्यको आग्रह गर्ने भोलिदेखि छोड्ने भन्ने कुरो हुँदै हुँदैन, सत्यको आग्रह भनेको त्यो प्राप्त नभएसम्म निरन्तर रहन्छ। धन्यवाद।